Hello friends, today we are going to learn what is computer network and its types. साथीहरू आज हामी कम्प्युटर सञ्जाल र यसको प्रकारहरू पढ्न गइरहेछौँ, बुझ्न गइरहेका छौँ. What is computer network? Computer network is logical or physical connection of several computers for the purpose of data transmission, share resources and overall communication system. The process of connecting two or more than two computers by means of transmission media for the purpose of data and resources sharing. जब कम्प्युटरको आविष्कार भयो तब डाटाहरू एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा लानु पर्यो. ल डाटा फाइलहरू एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा लाने क्रममा स्टोरेज डिभाइसहरू युज भयो. जस्तै हार्ड डिस्कहरू, फ्लोपी डिस्कहरू, पेन ड्राइभ्सहरू र चाहिँ सिडी डिभिडीहरू. तर स्टोरेज डिभाइस युज गर्दाखेरि महँगो पर्न गयो, प्लस टाइम पनि धेरै लाग्यो. त्यसकारण इन्जिनियरहरूले के गरे भन्दाखेरि कम्प्युटरहरू बिचमा कनेक्सन गरे. कनेक्सन गरिसकेपछि सजिलरी एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा फाइलहरू पठाउन मिल्यो र टाइम पनि बचत भयो. सो के हो त कम्प्युटर नेटवर्क भनेको? दुई अथवा दुईभन्दा बढी कम्प्युटरहरू एक आपसमा जडान गरिन्छ भने त्यसलाई भनिन्छ हामीले कम्प्युटर नेटवर्क. र जडान गर्दाखेरि ट्रान्समिसन मिडिया युज हुन्छ, वायर हुन्छ अथवा वायरलेस मिडियाहरू युज हुन्छ, जुन चाहिँ हामीले अगाडिको सेसनमा पढिसकेका छौँ. सो वाट इज कम्प्युटर नेटवर्क? द प्रोसेस अफ कनेक्टिङ two or more than two computers by the means of transmission media for the purpose of data and resources sharing. हैन, अब त्यो कनेक्सन गर्ने प्रोसेसलाई नै भनिन्छ कम्प्युटर नेटवर्क. सो ताकि सजिलरी हाम्रो फाइलहरू एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा पठाउन सकियो र छोटो समयमा. जस्तै इक्जाम्पल लिगौँ, अहिले जुन इन्टरनेट छ यो त सबभन्दा ठुलो नेटवर्क हो संसारको अहिले. सो द्याट हामीले चाहिँ सजिलरी अनलाइन कम्युनिकेसन गर्न, अनलाइन क्लासहरू गर्न सकिरहेछौँ, फाइलहरू पठाउन सकिरहेछौँ, इमेलहरू पठाउन सकिरहेछौँ. हामीले हेर्न सक्छौँ यो फिगरमा सबै डिभाइसहरू एक आपसमा कनेक्सन गर्न सकिन्छ. डिभाइसहरू युज कुनै नेटवर्क कनेक्टिङ डिभाइसहरू युज गरेर मोबाइलबाट डाटा पठाउन सकिन्छ, ट्याबबाट पठाउन सकिन्छ र ल्यापटपबाट पठाउन सकिन्छ. एडभान्टेजेस अफ कम्प्युटर नेटवर्क. कम्प्युटर नेटवर्कका फाइदाहरू. रिसोर्स सेयरिङ. कम्प्युटर नेटवर्क बनिसकेपछि एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा सजिलरी हामीले हार्डवेयरहरू सेयर गर्न सकिन्छ. रिसोर्सेस भनेको हार्डवेयर भए हैन. जस्तै 5 वटा कम्प्युटर छन् भने 5 वटै कम्प्युटरको लागि हामीले प्रिन्टर किन्नु पर्दैन. 5 वटा कम्प्युटरहरूमा कम्प्युटर नेटवर्क बनाउने, कनेक्सन गर्ने र एउटा कम्प्युटरमा भइसकेपछि सबै कम्प्युटरहरूले त्यो प्रिन्टरलाई एक्सेस गर्न पाउँछन्, चलाउन पाउँछन् हैन. सो कम्प्युटर नेटवर्क हुने बित्तिकै हामीले रिसोर्सेसहरू र हार्डवेयरहरू सेयर गर्न सकियो. इनएक्सपेन्सिभ सिस्टम. पहिलो चरणको खर्च महँगो हुन्छ, तर एकचोटि कम्प्युटर नेटवर्क बनिसकेपछि यो सधैँको लागि हाम्रो के हुन्छ, कस्ट घटाउँदै जान्छ यसले. सो इन द्याट केस यो चाहिँ के हो, इनएक्सपेन्सिभ सिस्टम भयो. हामीलाई बारम्बार हार्ड डिस्कहरू किन्नु परेन, बारम्बार स्टोरेज डिभाइसहरू किन्नु परेन, बारम्बार प्रिन्टरहरू किन्नु परेन. त्यसले गर्दाखेरि यसले के गर्छ, खर्च पनि घटाउँछ. पावरफुल कम्युनिकेसन मिडियम. इक्जाम्पल लिगौँ, इमेल, अहिलेका अनलाइन च्याटिङहरू. कम्प्युटर नेटवर्कको कनेक्सन गरिसकेपछि हामीले सजिलरी एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा, एउटा डिभाइसदेखि अर्को डिभाइसमा म्यासेजहरू पठाउने, फाइलहरू पठाउने हैन, सबै कुराहरू गर्न सकिन्छ. इन्क्रिजेस सिस्टम सेक्युरिटी. हो, हामीले घर बसी बसी दुनियाँका सिस्टमहरू कन्ट्रोल गर्न सक्छौँ, अथवा घर अफिसमा बसी बसी घरका सेक्युरिटी गर्न सकिन्छ. जस्तै सिसिटिभी क्यामेराहरू अनलाइन राखेर काम गर्न सकिन्छ हैन, जसले गर्दाखेरि सेक्युरिटी पनि बढ्ने भयो. स्टोरेज क्यापेसिटी. हो,
एकचोटि कम्प्युटर नेटवर्क बनिसकेपछि हाम्रो स्टोरेज क्यापेसिटी पनि बढ्ने भयो, किनकि जस्तै हार्डवेयर सेयर गर्ने भने जस्तै हाम्रो स्टोरेज डिभाइस पनि सेयर गर्न सकिन्छ हैन। जस्तै एउटा इक्जाम्पल लिगौँ, अहिले हाम्रो गुगल ड्राइभ छ, वान ड्राइभ छ, त्यसले के सुविधा दिएको छ भन्दाखेरि हामीले हाम्रो कम्प्युटरमा स्टोर नगरेर हामी अरूको कम्प्युटरमा पनि डाटाहरू स्टोर गर्न सकिन्छ। जस्तै गुगल ड्राइभमा हामीले फ्रीमा 15 GB स्टोर गर्न सकिन्छ। सो द्याट इज द एडभान्टेज अफ युजिङ कम्प्युटर नेटवर्क। यी भए कम्प्युटर नेटवर्कका फाइदाहरू। डिसएडभान्टेजेस अफ कम्प्युटर नेटवर्क हो, फाइदासँग बेफाइदा पनि आउँछ पक्कै नै। एक्सपेन्सिभ सेटअप हो, पहिलो चरणको खर्च जसरी पनि महँगो हुने भयो। द फर्स्ट स्टेप कस्ट इज एक्सपेन्सिभ। हामीलाई वायर किन्नु पर्यो, हामीलाई सफ्टवेयर किन्नु पर्यो, हामीलाई मेन पावर चाहियो हैन, हार्डवेयर किन्नु पर्यो। सो अल थिङ इज एक्सपेन्सिभ एट दि फर्स्ट स्टेज। ल्याक अफ इन्डिपेन्डेन्स, अब हामी जसरी पनि अब कम्प्युटरमा डिपेन्डेन्ट भइसक्यौँ हैन, सबै कामहरू कम्प्युटरले गर्ने गइरहेको छ। कम्प्युटर नेटवर्क भइसकेपछि अझै पनि हामी के गर्छौँ, कम्प्युटरमै डिपेन्ड भइरहेका छौँ, नेटवर्कमै डिपेन्ड भइरहेका छौँ। जस्तै अहिले हामी कम्युनिकेसन गर्नको लागि घरै बसी कम्युनिकेसन गर्न सकिन्छ हैन, अथवा चाहिँ हामी कुनै आफ्नो फाइलहरू माथि इन्टरनेटमा राख्छौँ भने हामी त्यो फाइलमा डिपेन्ड भएर बसेका छौँ। हाम्रा फोटोहरू, हाम्रा डकुमेन्टहरू अनलाइन राखेका छौँ, जिमेल गुगल ड्राइभमा राखेका छौँ भने त्यो कुराहरूमा हामी डिपेन्डेन्ट भएर बसेका छौँ कम्प्युटर नेटवर्कले गर्दाखेरि। प्रेजेन्स अफ कम्प्युटर भाइरसेस एन्ड म्यालवेयर, यस इट इज द मेन डिसएडभान्टेजेस अफ कम्प्युटर नेटवर्क। यदि तपाईँको कम्प्युटर नेटवर्कमा कनेक्सन छ भने तपाईँको कम्प्युटरमा भाइरस आउने चान्सेस बढ्छ हैन। कनेक्सन नै छैन भने कताबाट आउनु, तर कनेक्सन छ भने हामी थुप्रै वेबसाइटहरू भिजिट गर्दाखेरि भाइरसहरू अटोमेटिक इन्टर हुन सक्छ हामीलाई थाहा नपाइकन। रिक्वायर्स इफिसिएन्ट युजर हो, कम्प्युटर नेटवर्कलाई गाइड गर्नलाई, कम्प्युटर नेटवर्कलाई मोनिटर गर्नको लागि स्पेसल मेन पावरहरू चाहिन्छ। सो द्याट इट इज डिसएडभान्टेज अफ कम्प्युटर नेटवर्क। What is network software? Yes, hardware only cannot do anything. कम्प्युटरको पनि हार्डवेयरले मात्रै के गर्न सक्दैन, सफ्टवेयर चाहिन्छ। त्यसै गरी नेटवर्कको पनि अब डिभाइसेसहरू हुन्छ, वायरहरू हुन्छ, त्यसले मात्रै के गर्न सक्दैन। त्यो नेटवर्कलाई ह्यान्डल गर्नलाई, त्यो नेटवर्कलाई मोनिटर गर्नको लागि हामीलाई सफ्टवेयर चाहिन्छ। नेटवर्क सफ्टवेयर इज युज्ड ओभर अ नेटवर्क सिस्टम rather than on an individual standalone computer. नेटवर्क सफ्टवेयर भनेको एउटा इन्डिभिजुअल कम्प्युटरमा हाल्ने होइन कि पुरै नेटवर्ककोलाई ह्यान्डल गर्नको लागि छुट्टै एउटा सिस्टम, एउटा छुट्टै सर्भर राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई सफ्टवेयर चाहिन्छ। नेटवर्क सफ्टवेयर फर कम्युनिकेसन इन्क्लुड्स इमेल, इन्स्टेन्ट म्यासेज, टेलिकन्फरेन्सिङ एन्ड भिडियो कन्फरेन्सिङ एप्लिकेसन हो। अब कम्युनिकेसन गर्नु पर्यो हैन, त्यसको लागि त हामीलाई इमेल चलाउनको लागि ब्राउजर चाहियो, इन्स्टेन्ट म्यासेजको लागि मेसेन्जर, फेसबुकको मेसेन्जर चाहियो हैन, टेलिकन्फरेन्सिङ भिडियो कन्फरेन्सिङको लागि त्यस्तै स्काइपहरू चाहियो, जुमहरू चाहियो। सो त्यस्तै खालको हामीलाई सफ्टवेयरहरू पनि को आवश्यक पर्छ। नेटवर्क सफ्टवेयर फर सेक्युरिटी इन्क्लुड्स एन्टिभाइरस, स्प्याम फिल्टरिङ, फायरवाल एन्ड डाटा एक्सेस म्यानेजमेन्ट एप्लिकेसन। नेटवर्क सफ्टवेयरलाई फेरि गाइड गर्नको लागि, सेक्युरिटी दिनको लागि फेरि हामी भाइरस हाम्रो कम्प्युटर नआओस् भन्नको लागि एन्टिभाइरस राख्छौँ हैन, स्प्याम फिल्टरिङ गर्छौँ, हाम्रो अननोन म्यासेजहरूलाई फिल्टर गर्नलाई सफ्टवेयरहरू राख्छौँ हैन, फायरवाल भनेको ह्याकिङलाई ब्लक गर्नको लागि फायरवाल राख्छौँ, डाटा एक्सेस म्यानेजमेन्ट एप्लिकेसन भनेको हाम्रो ब्राउजरहरू राख्छौँ। Network operating software is used to run and manage overall network environment. Yes, to control and to monitor and to maintain the computer network, we need network operating software. नेटवर्कलाई गाइड गर्नलाई, मोनिटर गर्नलाई, सेक्युरिटी दिनको लागि हामीलाई नेटवर्क अपरेटिङ सफ्टवेयर चाहिन्छ। जस्तै वाट इज एन एनओएस, यसको फुल फर्म नेटवर्क अपरेटिङ सिस्टम is the software that allows multiple computers to communicate, share files and hardware devices with one another. एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा फाइलहरू सेयर गर्नको लागि, हार्डवेयरहरू सेयर गर्नको लागि हामीले एनओएस नेटवर्क अपरेटिङ सिस्टम चाहिँ राख्नुपर्ने हुन्छ। एक्जाम्पल्स आर विन्डोज 2000,
Microsoft Windows XP, Windows NT, Sun Solaris, Linux, etc. Classification of computer network on the basis of distance, size and distance. कम्प्युटरहरूको प्रकारहरू हामीले यसलाई कुन तरिकाले विभाजन गर्न सकिन्छ भन्दाखेरि यसको साइज अथवा डिस्टेन्स, यो कतिको सानो छ, कतिको डिस्टेन्समा फैलिएको छ, कतिको ठुलो छ भनेर यसलाई विभाजन गर्न सकिन्छ। र चाहिँ यसलाई तीनटा प्रकारमा विभाजन गरिएको छ। इट्स टाइप्स आर ल्यान, म्यान एन्ड व्यान। ल पहिलो क्लासिफिकेसन ल्यान, local area network. Okay, it is privately owned network covering a small geographic area like home, office, building or group of building, example campus हो। यदि कम्प्युटरहरू एउटा रुम भित्र मात्रै जडान गरिएको छ अथवा एउटा बिल्डिङ भित्र जडान गरिएको छ भने ती बिल्डिङ भित्रको कम्प्युटरहरूको कनेक्सनलाई भनिन्छ लोकल एरिया नेटवर्क। र यो चाहिँ के हो, प्राइभेट हुन्छ। यो कुनै पब्लिकको हुँदैन। जस्तै घरको वाइफाई पनि एउटा के हो, लोकल एरिया नेटवर्क हो। अथवा अफिसको नेटवर्क पनि के हो, लोकल एरिया नेटवर्क हो। एउटा क्याम्पसको नेटवर्क पनि लोकल एरिया नेटवर्क हो हैन। इट इज प्राइभेट नेटवर्क ओन्ड बाई हाउस अर कम्पनीज। यो पब्लिक हुँदैन, यो प्राइभेट हो। द स्पिड इज फास्टर देन अदर नेटवर्क लाइक म्यान एन्ड व्यान। कम्पेरेटिभली हामीले दाँच्नु पर्यो भने यो अरू नेटवर्क भन्दा हैन, ल्यान भन्दा माथि म्यान हुन्छ, म्यान भन्दा माथि व्यान हुन्छ। ती दुईटा भन्दा म्यान र व्यान भन्दा चाहिँ ल्यान एकदम फास्ट हुन्छ, किनकि यसको साइज पनि सानो छ र यसमा मोस्टली चाहिँ वायरहरू युज गरेको हुन्छ र यसको स्पिड के हुन्छ, फास्ट हुन्छ। इक्जाम्पल नेटवर्क विदिन अ बिल्डिङ, एउटा बिल्डिङ भित्रको नेटवर्क भन्न सकिन्छ हामीले लोकल एरिया नेटवर्क। यु क्यान सी इन द फिगर, हामीले यहाँ देख्न सकिन्छ है, एउटा बिल्डिङ भित्रको मात्रै कम्प्युटरहरू जडान गरियो भने त्यसलाई लोकल एरिया नेटवर्क भनिन्छ। म्यान, मेट्रोपोलिटन एरिया नेटवर्क, यसलाई भनिन्छ मेट्रोपोलिटन एरिया नेटवर्क। इट इज सच टाइप अफ कम्प्युटर नेटवर्क विच कभर्स अ लार्जर जोग्राफिकल एरिया देन ल्यान्ड रेन्जिङ फ्रम सेभरल ब्लक्स अफ बिल्डिङ्स टु इन्टायर सिटिज हो। यो चाहिँ एउटा बिल्डिङ भन्दा बढी कम्प्युटरहरू जडान गरिएको छ हैन। एउटा बिल्डिङ भन्दा अर्को बिल्डिङ हैन, अथवा बिल्डिङदेखि सोसाइटी भरिका कम्प्युटरहरू एक आपसमा कनेक्सन गरिएको छ र त्यस्तो नेटवर्क छ भने त्यस्ता नेटवर्कलाई भनिन्छ हामीले मेट्रोपोलिटन एरिया नेटवर्क। इट्स स्पिड इज मोडरेट स्लोअर देन ल्यान बट फास्टर देन व्यान हो। यसको स्पिड चाहिँ अघि ल्यानको भन्दा स्लो हुन्छ तर व्यानको भन्दा फास्ट हुन्छ, किनकि यो ल्यान भन्दा ठुलो हो र व्यान भन्दा सानो हो। सो यसको स्पिड चाहिँ के हुन्छ, ल्यान भन्दा स्लो तर व्यान भन्दा फास्ट हुन्छ। A man might be owned and operated by a single organization हो। म्यान पनि प्राइभेट हुन सक्छ, इट इज नट दि पब्लिक नेटवर्क, किनकि यो त एउटा बिल्डिङ अथवा दुई तिनवटा बिल्डिङ अथवा एउटा सिटीमा कभर गरेको हुनाले एउटा जस्तै अब ब्याङ्कका ब्रान्चहरूले अथवा कुनै कम्पनीहरूले चाहिँ एउटा सिटीभित्र मात्रै कनेक्सन गर्ने भएको कारणले यो चाहिँ पब्लिक हुँदैन, यो चाहिँ कुनै एउटा प्राइभेट कम्पनीको हुन्छ। इक्जाम्पल नेटवर्क विदिन अ सिटी, यु क्यान सी, हामी हेर्न सक्छौँ हस्पिटलको लोकल एरिया नेटवर्क र कलेजको लोकल एरिया नेटवर्क र स्कुलको लोकल एरिया नेटवर्क र फ्याक्ट्रीको लोकल एरिया नेटवर्क सबैलाई कनेक्सन गरियो भने मात्रै त्यसलाई के भनिन्छ, या मेट्रोपोलिटन एरिया नेटवर्क हैन। ल्यान मिलेर बल्ल के भन्छ, म्यान भन्छ, मेट्रोपोलिटन एरिया नेटवर्क। र लास्टमा छ, अन्तिममा छ वाइड एरिया नेटवर्क, संसारको सबभन्दा ठुलो नेटवर्क र यसको अर्को नाम पनि के हो भन्दाखेरि इन्टरनेट हैन। वाइड एरिया नेटवर्कलाई इन्टरनेट पनि भनिन्छ, इन्टरनेसनल नेटवर्क है। इन्टरनेटको फुल फर्म चाहिँ इन्टरनेसनल नेटवर्क। इट इज द टाइप अफ कम्प्युटर नेटवर्क द्याट कभर्स अ लार्ज जोग्राफिकल एरिया अफ अ कन्ट्री, कन्टिनेन्ट अर वर्ल्ड क्रसिङ द कम्युनिकेसन लिङ्क्स। यो चाहिँ कन्ट्री बााउन्ड्री भन्दा बाहिर, कन्ट्री टु कन्ट्री, कन्टिनेन्ट टु कन्टिनेन्ट जडान गरिएको कम्प्युटरहरूलाई भनिन्छ वाइड एरिया नेटवर्क। इट इज द लार्जेस्ट कम्प्युटर नेटवर्क। इट इज पब्लिक नेटवर्क हो। ल्यान्ड र म्यान दे आर प्राइभेट नेटवर्क, बट व्यान इट इज पब्लिक नेटवर्क। इन्टरनेट इज पब्लिक नेटवर्क। यो कसैको पनि हुँदैन, यो के हुन्छ भन्दाखेरि सहकार्यमा सहमतिमा चाहिँ आफ्नो नेटवर्कहरू एकअर्काको नेटवर्कसँग जडान गरिएको हुन्छ, त्यही भएर यो के हो, पब्लिक नेटवर्क हो।
इट्स स्पिड इज स्लो देन अदर नेटवर्क. अरू नेटवर्क भन्दा कम्पेयर गर्यो भने ल्यान भन्दा पनि स्लो र म्यान भन्दा पनि स्लो, किनकि यसको जोग्राफिकल एरिया नै ठुलो छ. इट कभर्स लार्ज जोग्राफिकल एरिया, सो द्याट्स वाइ इट इज स्लोवर देन अदर नेटवर्क. इट क्यान बी कल्ड एज नेटवर्क अफ नेटवर्क अर इन्टरनेट. यस, एज आई टोल्ड यू, मैले भनिसकेँ WAN को अर्को नाम भनेको इन्टरनेट हो. इन्टरनेटको फुल फर्म इन्टरनेसनल नेटवर्क अथवा नेटवर्कभित्रको पनि यो के हो, नेटवर्क हो. यो इक्जाम्पल, नेटवर्क फ्रम वान कन्ट्री टु एनदर कन्ट्री एन्ड इन्टरनेट है. एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीको नेटवर्कलाई भनिन्छ WAN अथवा इन्टरनेट भनिन्छ. यु क्यान सी, हामीले हेर्न सकिन्छ यो लन्डनको, अमेरिकाको र इन्डियाको यो घरहरू होइन, यहाँभित्र भएका कम्प्युटरहरूलाई हामीले जडान गरिएका छौँ होइन, गरेका छ भने त्यसलाई हामीले इन्टरनेट भन्न सकिन्छ अथवा वाइड एरिया नेटवर्क भनिन्छ. थ्याङ्क यू. होप यु लाइक दिस भिडियो. तपाईँहरूले चाहिँ मन पराउनु भयो जस्तो लाग्छ मलाई. र चाहिँ भविष्यमा अरू भिडियोहरू पनि हेर्नको लागि चाहिँ प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू.